बोना पोना पाता बीरा का गीत गाती हूँ, धोखा फेरे गाती हूँ। बीरा ये चले का बेली में गाँव से गीत सोच नहीं या माँ माँ कते रोनी बोन को ढोकर भंडा नहीं बोई जाम तो वाने जानी ढम छाई ना ना जाम माने बसाना मान बीरा का गीत आते नहीं थे ना कते पर बीर्सी है कते थे तीन ते गाँव को अलग ही सांस ले के कर दूँ तो ओहो भनेर साध्य छैन अब ध्यान अब भैँसी फाँटा आउँछन् है फाँटा अब दाइँसी मोरङको फाँट कहाँ गाम कहाँ बिहान उठ्यो कुटन पिनन अर्यो चामल पिठो टक्र्यायो सासूलाई ठिक्क बनायो अनि धान्सुका धान्सु कहाँ भन्ने कहिले कहिले नभन्ने आफैले जानेर कति कति भनेर साध्य छैन के भन्ने कति भोका हिँड्यो कति पो खायो कति पो भोका हिँड्यो भनेर साध्यै छैन। रुखी सासु पनि मिचे नि झन् मिच्नु परेन त्यही त उनको त नमिची झन् सुखै पाइयो नमिची सुखै पाइएन नि त्यसरी हेला गर्ने हेप्नी सासुलाई फेरि घर गोलामा गोडा मिचेर भए त तपाईँको मन कस्तो हुन्थ्यो नि? मन त हुनसम्म भएन बाबु कस्तो हुने मलाई कति अरे थियो आज के अरे के भयो के भयो नपाए बेलामा तपाईँको मन कस्तो हुन्थ्यो? म मेरो मन कस्तो हुन्थ्यो के ढुँड्याएर मरौँ कि फजालेर मरौँ कि ए बेसी गएर के अरे खेर के अरे खेर अहिले आँखा देखिनँ भन्ने त्यो एउटा मुठो घाँस खा त्यही एउटा मुठो घाँस होइन श्रीमानको दया भन्ने कुरो त्यस्तो। त्यो सुत्केरी हुँदा सुत्ने बिस्तार कस्तो हुन्थ्यो नि? कठै थोत्रो गुन्द्री दिन्थे बाबु थोत्रो गुन्द्री मिल्काइदिन्थे थोत्रो गुन्द्री अनि एउटा पातालो के अरे त्यहाँ धुन सकिने जस्तो खाउनु के अरे राँडेलाई मार्नु छ मार्ने अस्ति कि पन्ध्र दिन कि सुत्केरीले त्यत्रो धाना थाइटो बोकेर जाँदा के हुन्छ भनिन् है तिमीले मुर्धारै भनिन् यति पनि नला क्या राम्रो पनि नआइरहेको हुन्थे त्यहाँ इच्छिसन नि चिस नआएर सुख नि पाइनँ नगएर सुख नि पाइनँ कति सनै चिन्ने चिस भएको बाबु मलाई हेर्नुहोस् सासु त त्यो सिसङ्कु दाङसी मराङ माझगाम हौसपुर तिन गाममा कबलाकी हुन्थे तपाईँको सासुलाई भनेपछि त मैले त रुखैको बाफर खाएको बाबु सासु खुर्कै बोकेर डर फाँटा किला गाडेर खोरको लाएर खेत रोपेकी प्रकाश सुताएर कति चुताइ खाइयो बाबु त्यति अर्दा पनि त्यति त्यति मात्र त्यति मात्रैले त बरु के हुन्थ्यो र चुताइ कति खाइयो कति पिताइ कति खाइयो कति अनि आरो होला कसैको छैन अनि माइत जाम आमा छैन एउटा के अरे डाउने एउटै सासरी जाएर खानु नसक्ने भन्छन् सात दिन सात रात भए पनि नसकिने दुःख छन् बाबु पकाएर खान लाएर सासूले भाँडा बुझाइदिने पकाएर नदिने मेला जाने बेला भइसकेको छ। ओहो देखियो बाबु देख्न त दुःख त अब कति हो कति के गर्नुहुन्थ्यो बालाई बाले भोट छोरी गएर नुन ल्याउनुहुन्थ्यो बाले उहाँको नुन ल्याएर हामीलाई हुर्काउनु भयो त्यो त्यो ख्याल छ भनेपछि अर्थ त जान्नको छैन कुटो कोदालो आमाले मेलो पातो आमाको त्यही हो मेलो पातो त्यही हो पानी पँधेर कुटन पिनन त्यो इत्यादि कुरो भयो अन्त अहिले त बरु छोरा मान्छेले नै उस्ताले त सहयोग गर्छन् पाकाले घाँटी पोल्छ भनेर पाता पथारेर पकाउनुहुन्थ्यो क्या केराको पात सालाको पात सादा पातमा त हामीहरूको साल हुन्थ्यो क्या हाम्रो माइत त बडा बडा पात हुन्थ्यो बाक्लो सालाका पाता पथार्यो त्यो पिठो मुछेर त्यहीँ घिउ राखेने हुन्छ चिनी राखेने हुन्छ त्यही पिठा गरेर पकाएर दिनुहुन्थ्यो आमाले पहिले तामै घिउ राखेर तामै घिउ राखेर अनि पकाउनुहुन्थ्यो। दुःख त अब विकास आएको थिएन बाबु सबै थोकको दुःख भएन किन विकास बल्ल पछि आयो सबै थोकको दुःख भएन पालिका घाटा समाएर रुन हो क्या यसरी गरेर अनि मलाई देखदार नभना अनि मलाई देखदार नभनाऊ भनेर त्यो हाटबाट दिदीको हात फुत्काएर पाले बाले अनि दिदी ढाकाले के अरे गएको पनि सुन्दैन दुःख पराम जाने भगवान् दुःख नपाए रोगले नढडिकन है बल्ला बल्लै कुनैले दिसा पिसा कुनैले फार्लाने नपरोस् छोरा बुहारीले।
तपाईं हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आज भोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा, सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 327 श्रृङ्खलामा आज हामीले 2007 सालमा लमजुङको चिसङखुमा जन्मेर 15 वर्षमा विवाह गरी कास्कीको दाङसिमराङ आउनुभएकी 74 वर्षीय मणि करुणा पोखरेल आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कमा छौँ। 4 सन्तान जन्माएर 3 सन्तान हुर्काउनु भएकी पोखरेल आमाको जीवन भोगाई पनि साह्रै दर्दनाक नै रहेछ। मानिसको रूपमा जन्म लिएपछि जे जस्तो भए पनि भोग्नुपर्ने, त्यो पनि बाध्यात्मक परिस्थितिमा हो। यस्तै बाध्यताले आमाले पनि आफ्नो जीवनमा थुप्रै दुःख र कष्ट भोग्नु परेको, विवश बन्नु परेको करुणादायी जीवन भोगाई रहेछ आमाको मनमा। माइतमा सुखशैलमा हुर्के पनि बिहे भएपछि त्यो बेला प्राय सबै रुखा सासु हुने, त्यो जमानामा आफूले पनि त्यस्तै रुखी सासु, अझ भनौँ तीन गाउँमा नाम कहलाएकी रुखी सासु बिहोर्नु परेको, साह्रै मन नै चसक्क हुने जीवन भोगाई आमाको मनमा रहेछ। आजको यस श्रृङ्खलामा हामी तपाईँ समक्ष आमाका यिनै मनका कुरा प्रस्तुत गर्ने जमर्कमा छौँ। हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाको मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते। सन्चै हुनुहुन्छ? कति वर्ष के हुनु भयो? म के अरे 70 र 4 वर्ष लाएँ। 70 र 4 वर्ष? 4 वर्ष लाएँ यो वैशाखमा। ए 74 वर्ष पुरा 70 होइन, 71 वर्ष हो त नि। 4 लाएँ क्या, अहिले 70 पुगेर यो साल फेरि नि अहिले 70। अहिले स्वास्थ्य कस्तो छ तपाईँको? ठिकै छ बाबु। त्यस्तो नियमित रूपमा औषधि खानुपर्ने छ कि छैन? छैन, औषधि खानुपर्ने छैन। बरु मलाई त्यही हात कामै राम्रो हो, हात काम पनि यत्तिकै यहाँ बस्यो भने यत्तिकै काम छ। एउटा गिलास हात काम एउटा गिलासै खै हुन्छ। त्यहाँ यसो मन्दिर गएर बस्यो, तपाईँको त हात काम दाएर सुन्ने किन हो भन्छ नि, खै किन हो किन हो। कति कति भयो काम लाग्यो? काम लाग 2 वर्ष भयो। ए यसको औषधि गर्नु भएन? यसो यता कुनै दस राम्रो भयो, मलाई यस्तो हुन्छ भन्यो। अनि होइन न तागत थियो हामी, के अरे अलि तागत दिने कुरो खानुहोस्, भिटामिनहरू खानुहोस्, केही छैन तपाईँ त ठिकै छ भन्छन् क्या अरे। है मलाई यो कामको औषधि दिएनन्, म यसरी काम छ, मेरो शरीरै काम छ, हेर्दा पनि ज्या उज्या हुने सबै थोक त नातागत है कुरो हो, हेर्दा पनि ठमक्क भएर हिँड्न गाह्रै हुने क्या। अनि अहिले घरमा भाँदा के गरेर भन्नुहुन्छ नि? घर त के अरे बाबु, अब म माथि छु क्या अरे, आफैले पकाएर खाइरहेको थिएँ है, मैले खाइरहेको छु क्या, खाइरहेको छु म माथि नै, मेरो बिस्तार माथि नै छ खाने पकाउने कोठा, उस्तै एउटै कोठा ठेकापट्टि यसो एउटा चुल्दाखेरि हाम छोराहरूले ठेकापट्टि खाट छन् दुवटा खाट, एउटा खाटा नाति नै सुत्छु, एउटा खाटामा सुत्छु। किन एक्लै पकाएर खानुभएको? यस्तै परिस्थिति पर्यो अब। तपाईँको रहरले त होइन? मेरो रहरले होइन, म त कतिपय कमजोरी मान्छेले रहर हुन्छ, कतिपय आमाहरू फेरि भर भर अन्त ओद्दो रहर हुन्छ, मेरो रहरले होला बाबु। कतिपय आमाहरू गाह्रो भयो भर अन्त ओद्दो रहर,
नत्र कतिपय आमाले के भन्नुहुन्छ भने छोरा बुहारीहरूले मासु खान्छन्, म मासु खान्न भएको त्यही भएर छुट्टै मेरो हात खुट्टा चलिन्छ, छुट्टै पकाएर खान्छु। खान त म पनि खान्न, म पनि खान्न, मलाई त सल्लाहले बुहारीले हामी माछा मासु नि खाने मामा अब जोगाउन नि कहिले भुलिहाल्ला, कहिले के होला के होला, तपाईँ छुट्टा आमा छुट्टै खानुहुन्छ, आमालाई छुट्टै राखिदिने भनेर ग्यास पहिला सुरुमा ग्यास ल्याइदिएको बुहारीले, आमा छुट्टै पकाएर खानुहुन्छ भनेर पहिला सुरुमा छोराहरूले होइन बुहारीले सुरुमा ग्यास ल्याएर राखिदिएको मलाई, अनि त्यहाँदेखि ल त नि ठिकै छ छुट्टै खाने खाने भनेपछि अब ल त नि अब म साउतिन हुँदैन पनि के भन्नु त नि भन्ने कुरो नि अहिले भएन, उन्ताको त अलि डरी थिएँ नि, उन्ताको त अलि डरी थिएँ नि, अचेल कमजोर हो मान्छ नि यस्तो काम नि अरे त भइ थिएन उन्ताको त है, अब छुट्टै पकाएर खाने अरेको त भयो 10-12 वर्ष घरमा फुर्सद भइहाल्यो, आफ्ना उमेरका साथी सङ्गीहरू भेटिए भने त्यस्ताहरूसँग गफ गरेर बस्न मन लाग्छ कि लाग्दैन? होइन अब खासै मलाई गफ आउँदैन किनभने मलाई घर त्यस्तो है छोरा छोला छोराले हेला आर्मी है बुहारीले हेला आर्मी खाना नदिने वचन लाउने हो कि त्यो भए पो त यसो आफ्नो हिताका दिदीबहिनीसित कसै त पोखु कसै त पोखु पनि होला है, हुन्छ मलाई त्यो छैन, मलाई गफै आउँछ, गफ गफ राम्रा नै हुन्छ नराम्रा पनि हुन्छ, गफ अरे चाहिँ राम्रा गफ अरे त्यही त अर्काकै कुरा काट्न परेन कि परेन, हामीले हिजो यस्तो भन्यो यस्तो भोग्यो अहिले यस्तो देखियो, आफ्नो आफ्नो दुःख सुख अघिका दुःख सुख त्यो आफू जस्ता आफै जस्ता आमा बुढी माउहरूसित त्यो हुन्छ भनौँ न, यति दुःख हरियो अहिले यस्तो कहाँ थियो जमाना कहाँ आयो जमाना, अब क्या नि अब नसक्ने बेला हामीहरूले यस्तो सजिलो जमाना बेहोर्न अब धेरै पाइँदैन, अब कतिजना बचिन्छ र अघि कस्तो दुःख काटियो भन्ने कुरो त भइहाल्छ नि अब आफू जस्तासित है, त्यही कतिको भेट्नुहुन्छ आफ्नो उमेरका मान्छे बजारमा आफ्नो उमेरका मान्छेहरूसित भेट्नु नि म अन्त जान्न सरसङ्गतमा यो बाबु बाहिर जाने बस्ने यहाँ गफ गर्ने मलाई त्यो छैन, म यहाँ घरबाट अम्केपछि आफ्नो लुते जान यही अब खुबी छिटो अरे हात चल्दैनन् यस्तै हात काम छन् ढिलो हरेर पकाउने खाने भाँडा मान्नै पर्यो अब यसो फेरेका कपडा चसाउनु पर्यो त्यही हो। अहिले अहिले तपाईँ बिहान बिहान कति बजी उठ्नुहुन्छ? बिहान 6 बजे उठेर तपाईँको नियमित के गर्नुहुन्छ तपाईँले काम? उठेर के गर्ने बाबु अब उठेर म अर्थ गर्न सक्दिनँ, सकिन्जेल त चुलासामा कहाँ बस्थेँ जपर्थेँ पानी चढाउँथेँ सूर्य भगवान्लाई पानी चढाउँथेँ, अचेल काम नलाएदेखि म भएन म मलाई चिसो पानी खेलाउनु नि भएन, अनि पानी चिसो पानी खेलाउनु नि भएन क्या मलाई यो बिमारले हेर्दा पकाएर खानै नसक्ने जाडा त यो पानीमा अलि। तपाईँ जन्मनु भएको कहाँ हो नि? म जन्मेको पर्सुटारङ्खु चिसङ्खु अब तपाईँको चिसङ्खु तपाईँको त्यसो भए त माइती गाउँमा गएर पनि मैले तपाईँको चिसङ्खुको एकजना आमा एकजना बाको यसरी नै कुराकानी गरेर आइछु चिसङ्खु अहिले यतिखेर कि एक वर्ष अगाडि एक वर्ष अगाडि गयो कर्पुटार अनि बेसी बेसी हो त्यसको माथि डाँडो र जन्मेको घर कस्तो थियो तपाईँको? जन्मेको घर जन्मेको घर त घुमाउरो होइन बाबु बङ्गाले अघि कति बङ्गाले घर हुँदैन थिए पाटा परेको क्या पाटे घर हुन्थ्यो नि अघि त बङ्गाले हुन्थ्यो। त्यो घरमा को को हुनुहुन्थ्यो त्यो घरमा त्यतिखेर? त्यतिखेर बुझ्ने हुँदाखेरि म बुझ्ने हुँदा बा आमा है दाजु हुनुहुन्थ्यो भाइ त अलि पछि 2-4 वर्षपछि जन्मे है अझै अझै अरू खेरै गयो धेरै खेर गयो 2-3 भाइहरू खेर गए एउटा भाइ के अरे ममा एउटा भाइ यही यो त छोरो भयो नि कहाँ हेर अन्त यो त छोरो भयो भाइ त
भनेपछि तपाईँको एउटा दाई दिदी बहिनी तपाईँ एउटी दिदी एउटा दाई मेरा एउटा भाइ चारजना तपाईँहरू दाजुभाइ दिदीबहिनी हुनुहुँदो रहेछ त्यो चारजना दिदीभाइ दाजुबहिनीलाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख त्यतिखेर के देख्नु भयो ओहो देखियो बाबु देख्न त दुःख त अब कति हो कति के गर्नुहुन्थ्यो बालाई बाले भोट छोरी गएर नुन ल्याउनुहुन्थ्यो बाले उहाँको नुन ल्याएर हामीलाई हुर्काउनु भयो त्यो ख्याल छ भनेपछि अर्थ त जान्नको छ नि कुटो कोदालो आमाले मेलो पातो आमाको त्यही हो मेलो पातो त्यही हो पानी पँधेर कुटन पिनन् त्यो इत्यादि कुरो भयो उताका अहिले त बरु छोरा मान्छेले नै उसैले त सेवा गर्छन् त्यसैमा भने कुटन पिनन् छ अब उताका त चलनै थिएन छोरा मान्छेले सेवा गर्ने कुटन पिननमा है अहिले तपाईँ 74 वर्ष के हुनुभयो यहाँ घरमा बस्नुभयो यहाँ एक्लै कहिले कहिले राति निन्द्र लान त्यस्तो बेलामा आफ्नो बालाई आमालाई कतिको याद गर्नुहुन्छ नि अचल याद आउँछ बाबु याद आउँछ बाको बढी याद आउँछ कि आमाको बढी याद आउँछ के अरे बाको आमा त अलिक सानैमा सानै भनेर नजान्ने त होइन बिहा मात्रै नगरेको 12-13 वर्षकी त थिएँ आमा जाँदा है आमा बाको याद आउँछ नि पछि बा त अलिक पछि नै 10 बितेपछि 10-17 वर्ष पछि बित्नु बा 12-15 वर्ष पछि बाको सबभन्दा बढी याद के आउँछ सबैभन्दा बढी याद बाको के आउने पछि अन्तिममा अब आमा बितेपछि बा कतै बाहिर निस्किनु होइन के अरे दाईको बिहानी त्यतिखेर एकैचोटि जस्तो मेरो दाईको बिहा हरेको अब छोरा बिहा नहरे नि भर्नु नि भनेर आमा बितिहाल्नु के अरे र अनि बा घर बस्ने घर घर कुर्ने भैँसी बाँध्थे भकार एउटा भैँसी हुन्थ्यो के अरे तार जसका पनि हुन्थ्यो भैँसी त अहिले पनि यहाँ पाल्नु भएको छ यहाँ छ ठुलाले ठुला छोरा चाहिँ कान्छो त जाहिरे छ अब बाँध्नु जानु छैन भकार हुन्छ नर्पालले पाल्ने दुइटै जाहिरे हुन्छ दुइटै पढाउने हुन् अनि त्यही हो बाले अनि घरै के अरे घरै हर्ने भैँसीलाई पानी खाना खुवाउने आमाको के याद आउँछ नि आमाको त केही होइन आमाले कहिले केही मिठो कुरा खाना दिएको केही सम्झाएको त्यस्तो कुरा याद गर्नु चाहिँ गर्नुहुन्न किन नहर्ने त्यो त सम्झिरहन्छ नि बाबु त्यो त जसरी सम्झनु त आमाको नै सम्झनु जसरी सबै छोक छ के दिनुहुन्थ्यो आमाले खाना त्यतिखेर तपाईँ सानै हुँदाखेरि सानै हुँदा त्यतिखेर अब साह्रै नै अब जाउलाई खाने बेला अलि साह्रै मेसो पाइएन है अब अलि ठुलो भएपछि मकै भुटेर दिनुहुन्थ्यो रोटी पकाएर दिनुहुन्थ्यो खोदाको क्या उताको गाउँको हाम्रो हामीले जान्न त गाउँको सिजन नै थिएन गाउँको सिजन थिएन बाबु गाउँ अलिक पछि आएको पछि आएको गाउँ पछि आएको कोदाको रोटी उता कोदा थियो कोदाको रोटी हजुर उसमा तामा ताकाले घाँटी पल्छ भनेर पाता पथारेर पकाउनुहुन्थ्यो क्या केराको पात सालाको पात साला पातमा त हामीहरूको साल हुन्थ्यो क्या हाम्रो माइछ त बडा पात हुन्थ्यो बाक्लो सालाका पात पाता पथार्यो त्यो पिठो मुछेर त्यहीँ घिउ राखेने हुन्छ चिनी राखेने हुन्छ त्यही पिठा गरेर पकाएर दिनुहुन्थ्यो आमाले पहिले तामै घिउ राखेर तामा घिउ राखेर अनि पकाउनुहुन्थ्यो तपाईँ कहिले मकै हुट्याएर दिनुहुन्थ्यो तपाईँ कति वर्षको हुँदा आमा बित्नुभएको आमा बित्नको म 12 वर्ष लागेको थिएँ कि 11 थिएँ ल ठिक छ त्यसो भए अलिअलि जान्ने बुझ्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनु भयो नि तपाईँले अठै आमाको काममा मैले अर्थ सघाइनँ बाबु आमाले धान कुट्दाखेरि कुटी त लगाएन बाबु आमासित कुटी लगाएको थिएँ म सानै भए पनि भयो नआइज नानी भयो साउचुनी छ भने म साउचुनी आमा तपाईँलाई मात्र गाह्रो हुन्छ भन्थेँ अब सानो सानो के अरे है साह्रै अब उचाल्न नसकेँ एक्लै त सकिनँ आमासित लाइमै लिएर त जो सकेको आमाले खुट्टो टेकेको थिएँ तपाईँले टेकेर बस त्यो हरेँ बाबु अनि
उठिसकेपछि अनि आमाले के भन्नुहुन्थ्यो, म अब पानी ल्याउनु पर्यो नानी, ती केलाका बयाँका यी बयाँ ढुक्रो ढिकारीहरू पनि थियो, ढुक्रो ढुक्रो पार्नु सक्छ भन्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ यसो ढुक्रो ढुक्रो पार्थेँ अलिअलि। आमाले अब दिन आउँदा नभ्याएका भए त्यो मैले उयो भन्ने के भए भने ढुटो चाल्ने, अन्तको ढुटो चाल्नु त भन्थ्यो, ढुटो चाल्ने। त्यो आमाले त्यहाँ बढाएर बुस पनिको म भयो यता त्यता सतलाको सतलाकै पारो पऱ्यो भिखरी। त्यो आमालाई बेर भयो त्यो समय सुने म अर्थेँ। आमाले चामल डाला लिएर भित्र जानुहुन्थ्यो, म समय सुने। सानो हुँदा कपडा केलाउनुहुन्थ्यो नि तपाईँले? कपडा सानो हुँदा कपडा मैले सानोमा त के अरे गुन्न चोलो भन्थेँ क्या, हुन्छ कता गुन्न चोलो भन्थे। कति वर्ष दिन्थ्यो त्यो गुन्न चोलो? घले घले लाउने 7-8 वर्ष, 8 वर्षदेखि लाएँ त्यो, 8-9 वर्ष। त्यो गुन्न चोलो दिँदाखेरि केही पूजा आजा गरेर दिन्थे कि कसरी दिन्थे? अब त्यो गुन्न चोलो त्यो त सम्झेर बाबु मैले त खै के मेसो भएन है, त्यो त ल्याएर दिन्थे लाउँथ्यो त्यो मेसो भाइ। तपाईँ सानो सानो हुँदा तपाईँको साथीहरू 9-10 वर्षदेखि हो क्या मैले घुम्नु चोलो लाएको, नत्र घारी लान्थेँ। अझ त्यहाँभन्दा चाहिँ आमा घाघारी भन्थे है, घारी भन्थे, घारी लाग्यो। तपाईँको साथीहरू कस्तो थिए? मेरो साथीहरू नि कस्ता त्यो यस्तो साथीहरूसँग खेल्ने कुरा के खेल्ने खेलिन्थ्यो, पिङ खेलिन्थ्यो। अब अझै सानो सानो के अरे सासुवारी हुने पनि खेलिन्थ्यो त्यस्तैहरू क्या। सासुबुहारी हुने भने पनि सानैमा खेल्नुहुन्थ्यो? खेलिन्थ्यो खेलिन्थ्यो। पढ्न पाउनुभयो? पाउनु भएन है, पढ्न त मलाई आएन। पढ्न यसो आमा सानो बेच्ने, आमा बेच्ने उनीहरूको काम नगरी नहुने। अब दाइ भाइहरूलाई पनि काम गर्नु पऱ्यो, उहाँलाई गर्दा घरतिर गर्नु पऱ्यो। मैले सकेको मैले मलाई पनि यसो पानी पलेर भुँडका पानी ल्याउने, है उनीहरूका माता भएका हुन्थे, केटकेटीलाई पानी ल्याउने। कहाँबाट ल्याउनुहुन्थ्यो पानी? पानी त नजिकै छु, नजिकै पलेर छिसङ्कुको। तपाईँकै चिसङ्कुको एकजना आमाले के भन्नुभएको थियो भने, अब तपाईँको र उहाँको घर कति टाढा हो थाहा भएन मलाई, नाम के हो त्यो नाम बिर्सेँ मैले। अनि उहाँले के भन्नुभएको थियो भने, राति गएर त्यहाँ बस्यो भने पानी पाइन्थ्यो, राति त्यहीँ गएर कुरेर बस्नु पर्थ्यो बाबु भन्नुहुन्थ्यो मलाई। ओ त्यसो माथि माझा पन्ध्र कि बुढी माझा पन्ध्रतिर कि बुढी रहेछ। तिन बजेदेखि के अरे 2 बजेदेखि माझा पन्ध्र भनिन्थ्यो त्यहाँ सिधानो। अहिले हाम्रो मेरो दाइको घर छ त्यहाँ, पछि दाइले छुट्टिएपछि बा छँदै छुट्टिएर चाहिँ त्यो घर किनेर बस्नुको क्या, अर्कैको घर हो किनेर बाले किनिदिनु घर र गएर बस्नुको दाइ छुट्टिएर अहिले त्यहाँ माझा पन्ध्र भन्छन्। त्यहाँ थाँते पनि छ माथि डाँडा। अलिअलि बुझ्ने भएपछि, अलि जान्ने सुन्ने बुझ्ने भएपछि भनौँ न, त्यहाँका मान्छेलाई सबभन्दा दुःख त्यहाँ के थियो त्यतिखेर? दुःख त अब विकास आएको थिएन बाबु, सबै थोकको दुःख भएन। विकास बल्ल पछि आयो, सबै थोकको दुःख भएन। काम बेसी पनि टाढा थियो भन्नुभएको थियो, तलब बेसी तल, राति नै उठेर भारी बोकेर भन्नुहुन्थ्यो। काम बेसी त उहाँ सङ्कुको टाढा बाबु, अब मेरो पनि दाङसिमराङ हो, मेरो पनि दाङसिमराङको काम बेसी कभर आएको टाढामा। कति वर्ष हो बिहा भएको? बिहा भएको 16-17 वर्ष। त्यसमा त तपाईँ अलिक छिप्पिएर बिहार्ने आमा भेटेछु आज, तर प्राय मैले चाहिँ हिजो मात्रै 5 वर्षमा बिहा भएको आमा भेटेको थिएँ है, नत्र प्राय जसो चाहिँ अरू जातको भन्दा नि यो बाहुनहरूको चाहिँ 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 9 वर्ष यस्तै आमा धेरै भेटेछु मैले। 16-17 बिहा भएको आमा त मैले धेरै पछि बल्ल बल्ल भेटेँ। 15-16 वर्ष कि थिएँ, 17 त भइसकेँ कि, 15-16 कि त भइसक्यो। तपाईँ 15-16 वर्ष के हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो? हामीहरूको के अरे धेरैको फरक रहन्छ वर्ष दिन। उहाँ म मेरो साल 7 साल, उहाँको 5 साल,
2 वर्ष मात्र फरक भयो। मैले कस्ता भेटी छोरी आमा, छोरी मान्छे त्यही हिजो कि आमा पनि छोरी मान्छे 5 वर्ष कि छोरा मान्छे 21 वर्षको है। हिजो मात्रै त्यस्तो आम भेटाएको थिएँ। प्रायः जस्तो के रहेछ भने छोरीहरू चाहिँ त्यो बाहिर निस्कनुभन्दा अगाडि नै बिहा गर्ने चलन, अनि छोरा मान्छेहरू चाहिँ अलि छिप्पिएका, कोही कोही त आमा 7 वर्षकी केटीलाई 30-35 वर्षका बुढाले बिहारेको नि देखेँ मैले। अघिको जमाना बाबु, अघिका जमाना है, सबैभन्दा अलि अघिल्लो जमानाहरू नि जन्मेकै थिएनन् कि जस्तो अघिका जमाना भने। अब कसरी भएको थियो आमा बिहान? मेरै भाउजू ठुला बाकी बुहारी 4 वर्षमा बिहारेर नै भन्छन् भएर अझै छन् ती भाउजू। 4 वर्षमा बिहारेर डोली आमाको दुध छुटाएर डोली हालेका हुनहरे क्या त्यस्तो। अब मेरै भाउजू जेठा बाकी छोरी पल्ला भएर बुहारी अब ती अझै छँदै छन् ती भाउ चिसोकै छन् ती। तपाईँले धन्यवाद। अब जाँदा भेट्नु पर्ला म घर फेरि छ कहाँ पुग्दै आँडा। त्यो तपाईँ पानी लिन जाने पन्ध्रैका आँडैमा छ, स्कुल छ त्यहीँ हुने। तपाईँहरूको माइततिर के थर माइत घिम्रे त घिम्रे छन् बाबु, धेरै सबै घिम्रे छन्। यता यता भारेसीपट्टि सुबेरी छन्, मैले नि घिमिरे नै हो मैले कुरा हारेको, बल्ल सम्झेँ मैले। सिसङको त धेरै घिम्रे छन् अनि सुबेडी छन्, अनि कता कति अधिकारी छन् कि नत्र धेरै सुबेडी छन्, घोडाली छन् है। त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो तपाईँ? कपडा साडी ला साडी नै लाएँ बाबु, मैले दुलै हुँदा साडी लाएँ, केमा पकेर ल्याएको अलिकति बाटो के अरे डोलीमा ल्याए, अनि त्यहाँबाट एक बिसाउनु भनौँ न, एक बिसाउनु डोलीमा ल्याए, अनि डोली राखेर अनि बुईमा बोके, बुईमा बोके हलो मिसानो बुईमा बोक्दा फेरि त्यतिखेर त घरतीहरूले बोक्ने चलन है। अनि अब यो उनीहरूलाई बोक्न गाह्रो बसी अनि चिम्टी दिन्थे अरे, अनि हिँड्थेँ म यो चिम्टी चिम्टाइ खानु भन्दा म हिँडेर खुसी भएर हिँड्थेँ भन्नुहुन्थ्यो आमा। मलाई त त्यस्तो त भएन बाबु, मैले त थाहा पाइनँ चिम्टे अरे कि नजिक अब नजिकै भयो क्या अरे सिसङको र दाङसिमराङ त कति छ नि, माझीटारसित दाङसिमराङ आइ कति हिँडेर कति समय लाग्थ्यो हिँड्दाखेरि? एक घन्टा हिँडेर पुरा कड्केर त बाबु जस्ता त लाग्छ, एकै घन्टाको बाटो। त परेको घरमा अनि को हुनुहुन्न त? आमा, छोरा, एउटी छोरी, त्यति हुन् श्रीमान, सासु अनि एउटै नन्द। तपाईँलाई त्यतिखेर त्यो बिहारेर ल्याएर त्यो दाङसी मराङमा भित्राउँदाखेरि क्या आमा, त्यो दुलालाई घर भित्राउने भन्छन् नि, त्यो भित्राउँदा त्यतिखेर त्यहाँको चलन के थियो, कसरी भित्राउँथे? कसरी भित्राए मलाई त ठाउँ ठाउँको चलन चिन्ता गर्दा त्यो भित्राएर पाथी चुल्ठो भर्ने भन्ने चलन थियो बिहार बाबु, बिहारे भित्राउने अनि त्यो पाछे चुल्टो यसरी डोरी अब डोरी पाट्नु चलन थियो, बिहामा डोरी जान्थ्यो है, त्यो चुल्टो यसरी यसो गरेर त्यो पाथीमा क्या तामाका पाथीमा धक पाथी होइन तामा पाथी, तामा पाथीमा यसो गरेर त्यो डोरीलाई छोएर पाथी भरेको मैले याद आएको मलाई सासूले। त्यसरी त्यो तेलको धारा घिउको धारा पनि दिने चलन रहेछ? घिउ तेलको धारा पनि माथि के जिउती लेख्ने भन्थे, त्यहाँ तेल घिउको धारा दिन्थे, अनि चोर्न पनि सिकाउने चलन हुँदो रहेछ त्यतिखेर तपाईँलाई सिकाए सिकाएर? चलन त थियो मलाई त खै मलाई त सिकाएर क्या साह्रै ज्ञान पनि भयो कि हामी गुरु पनि हुँदो रहेछ त्यति है, खै कसा चोर्ने त भन्थे भए मैले सुनेको
कसार चोरिन्छ भन्थ्यो कसार चो कसार चोटि रोटी चोर्ने भनेर तलाम पनि लान्थ्यो अरे क्या कोही कोही मलाई त त्यो त मैले थाहा पाएन मलाई तपाईँ जस्तै आमाहरूले भनेर थाहा भएको क्या मलाई भोलिपल्ट अघिल्लो दिन भित्र भोलिपल्ट आ त दुलैले पकाएको खाने हो आ त दुलैले भात दुलै भन्ने चलन थियो उल्टाको फेरि बुहारीलाई आ त दुलैले पकाउने हो भने फर्सीको तरकारीले के अरे पका अनि दाल पका अनि अचार के सुन्दर आएको थियो गहना कमाउने यसो मन्द्र बनाउने अर्काका लाग्यो लाएर त्यतिखेर है अनि अब आशी त अर्काको फुकाल्नु पऱ्यो अनि यसै एउटा भएन है बुच्चा राख्नु भएन यसो लगाइदिन्थ्यो क्या अरे सुन्दर आएको थियो त्यहीँ मन्दिर बनाउनु घर अनि फर्सी फर्सीको तरकारी पकाउनु भनेर छोड्नु बुढीमा कहाँ कता हिँड्नु अनि फर्सीको तरकारी पकाएँ म त माइत नि पकाएको थियौँ नि अब आमालाई सानै धकेलियो अनि फर्सी हामी त त्यो क्या यो अब पुराना पाकेका फर्सीलाई त तोरी भुटेर राख्ने चलन थियो अब त्यो तोरी नराखेको गुलियो हुन्छ भन्थे है म त तोरी छैन आमा ए तोरी छैन नानी भने क्याट्ने तोरी भन्नु नन्नले यो फर्सेलाई त तोरी छैन छैन नानी तोरी भुटेर राख्नु तपाईँको भन्यो चाहिँदैन काँचै पिने नि हुन्छ भुट्नु पर्दैन काँचै पिने नि हुन्छ भन्नु तोरी त फेला पारे काँचै अनि हुन्छ भनेपछि अनि जे भन्यो त्यही त्यही रचकाएर चलन भन्ने भयो नि हिजो आकालाई जे भन्यो त्यही होइन आफूलाई त थाहा छ काँचो तोरी मिठो हुँदैन भुटेर राख्ने भन्ने थाहा नभएको नि होइन म अरिराखेकी हुन् तर हिजो आएको नौलो मान्छेलाई अब घरै खाइले अब हुन्छ काँचै भुट्नु पर्दैन भनेपछि त हो के अरे भन्नु भयो काँचै पिने अनि त्यति अलिक तोरी तोरीको हराका आयो अनि के अरे कस्तो छ कस्तो भयो बाबु खान् कि नयाँ दुलैले बनाएको भन्नु भोलि अस्तो त ठिकै छ आमा अलिक तोरी भुट्नु पर्यो नि थियो काँचो राख्नु छ भने त सुन्दारले सुन्दारले हँस बुरुको अनि छोरी कि राणीले अहिले बुढीको सौदा राम्रो थियो बुढीमा अघिका बुढी थिएन अनि छोरी कि राणीले काँचै पनि हुन्छ भनेछ क्या अरे भन्नु नानीले काँचै पिने नि हुन्छ उठ्नु पर्दैन भन्नुभयो क्या अरे मैले नि घोडा छ क्या अरे भनेर काँचै पिने भने नि त्यो प्यारसँग आउँछ भाइ तपाईँको जन्मेको ठाउँ रमाइलो थियो कि दाङसिमाराङ रमाइलो थियो ठाउँको हिसाबमा ठाउँको हिसाबमा त अब सिसौँ पनि अब रमाइलो ठुलो जाम रमाइलो कोही बेला के अरे अब सिसौँको जाम नि है कसै भयो भने माइती भनेको माइतै बनाइ भयो भने माइतै रमाइलो भयो भने उतिखेर त्यो त मैले सोध्नै नहुने कुरा भयो छोरी मान्छेलाई माइतीको कुकुर कुकुर नि प्यारो हुन्छ त उखान छ है माइत रमाइलो भयो नि यसो के अरे माइत जान पाए घर आएको यस्तो त दस दिनपछि माइत जान पाए नि भन्ने याद आउँथ्यो त्यति अत्यार लाग्थ्यो दुरानी कति दिनमा फर्काउनु भएको थियो दुरानी पाँच दिन पाँच दिनमा पाँच दिनमा फर्केर जाँदा श्रीमानसँग गफ गर्दै जानुभयो कि बोलचाल चिन्ताको बोलचालको चलनै थिएन अह बोल्ने होइन बोलम बोलम जस्तो लाग्ने या करले बोल्नु पर्ने त्यस्तो हुन्थ्यो हुँदैन्थ्यो कहिले कहिले त हुन्छ नि केही कुरा नसुधी नहुने खै बुढीमा हुन्थ्यो क्या अरे बिहान अब घरै पाँच दिनपछि दुरानी जाँदा नबोलिकन जानुभयो पाँच दिन नबोलिकन पाँच दिनमा गयो कि सात रातले पुर्याउने भने भन्थे क्या जस पाँच सात दिनमा जानुभयो बढी होइन त्यो पाँच सात दिनपछि गएर आमा त हुनुहुन्थ्यो नि त्यतिखेर बा हुनुहुन्थ्यो बालाई देख्दा तपाईँको मन कस्तो भयो नि त मन त अब के अरे कस्तो हुनु बाबु अब आमा भएर मैले हुन्थ्यो
दिदी अब नरमाइलो त घर बाँस रुनु भयो रुनु भएन त अब बुन्ने नै होस् अब है 14-15 वर्ष कि होस् त अब रुन त अब मर होइन बाबु हाम्रो दिदी घर जाँदा रोएको याद आउँछ मलाई तपाईँको दिदी चाहिँ दिदी दिदी घर जाँदाखेरि रुने घर जानु निक्लेसै रुने है आमा जितेपछि नै आमा जितेर एकदम हम्केर अनि जस्तो अब हिँड भन्न भिनाजु नि उन्नति गरेर अम्किँदाखेरि त आउनको मकै होला दिदीलाई दिएको अनि दिदी त यस्ता पालिका भाटा समाएर रुनु हो क्या यसो गरेर अनि मलाई देखदार नभना अनि मलाई देखदार नभना भनेर त्यो भाटा दिदीको हात फुत्काएर पाले बाले अनि दिदी ढाकाहरूलाई निस्केर गएको पनि सुन्नु भनेर नरुनु भएको कि होइन मेरो हातमै देखाउन त त्यति रुन बरु पेट पाएको नि है यहाँ धुधुको नि मलाई त्यस्तो आँसु मलाई अचेला पनि त्यही बुढा जुत्ता नि मलाई त्यति आँसु हालेन है मेरो भएको अनि अर्को कुरा पहिला पहिलाको हुन त अहिले तपाईँ आफैले पनि अलिकति कुरो कोट्याउनु भयो पहिला पहिलाका सासूहरू साह्रै रुखा साह्रै कडा बुहारी भनेपछि मान्छे नगर्ने सासू त त्यो सिसङको दाङसिमाराङ माझगाम हौसपुरको तिन चार गाम भयो हौसपुर र माझगाम दाङसिमाराङ त नजिकै हो क्या तपाईँ माथुनका मान्छेको थाहा नै हुनुपर्ने ठाउँ त थाहा मलाई म त्यता यो हम्सपुरतिर त गएन आजसम्म हम्सपुरतिर जान गएन माथि पारी त्यो यतापट्टि बरालडाँडातिर यता यता यो तिर त गइछु उता त हम्सपुर साइडतिर गएन तपाईँको चिसङको गएको नि उहाँ उता यता कर्पुटा भोलेटार गयो होला त्यहाँ अरूले देखाइदिएर गएको फेरि त्यसो त दमदमेमा कति रेली भयो यो माथिको चुहारे काङ्ग्रेसको कति रेली भयो त्यो तपाईँलाई थाहा भएन नजिकै हो कि त्यो तिन गाउँ एक तिन गाउँमा कबला कि हुन्थे तपाईँको सासूलाई भनेपछि त मैले त रुखको बाफर खाएको सासूतिर तर त्यस्तो याद आयो तर बुहारी हिँड्छन् अहिले गइहाल्यौँ मलाई त फेरि म त यस्तो के अर्दान मेरो बुहारी मैले बुहारी पाएँ भने त हुन्थ्यो क्या मलाई मैले कुनै दिन आहा मलाई लाएर बरु खान कम भयो आफैलाई होस् है आफैलाई कम भयो बुहारी भोकाइ माइ चाहिँ त भातै खान्थेँ आमा म त मकै लिन्छु मलाई सन्चो हुँदैन पेट लाउँछ मलाई मकै खान हुँदैन भन्थ्यौँ अनि त्यो नाति नातिनाको अब छोरछोरी नाति नाति झट्टै नै भयो क्या वर्षा दिन बिहारेको वर्षा दिन मै भएँ अनि तिमीलाई पकाएर झाँदो तिमीलाई पकाएर मैले बुहारीलाई मकै हिटाएर उठ्यो पकाएर पठाउँदै त्यो जाउँदै मलाई सम्झ हुँदैन म माइत हामी त मकै खाँदैन अनि त्यो बुहारीलाई जाउँदै दिन्थ्यौँ यो माठा नै छोरीलाई बिहार पनि गरेर जाँदै गएन वा तपाईँलाई सासूले त्यतिखेर त्यस्तो त्यत्र त्यो तिनवटा गाउँमा कला कि सासूले के गर्नुहुन्थ्यो ओहो भनेर साध्यै छैन बाबु बिहान अब भैँसी फाँटा आउँछन् है फाँटा अब दाइसिमोरङको फाँट कहाँ गाम कहाँ किन कर्पुटा जाँदा देख्नुपर्छ है दाइसिमोरङको गाम फाँट यो हो नि सब ख्याल हुनुपर्छ नि तपाईँ ठ्याक्कै त्यहाँ त्यही भयो अब जाँदा गर्छ यतापट्टि भाड बेसी भयो माथि पारी है यतापट्टि दाङसिमाराङको फाँट भयो अनि घाम कहाँ हो दाङसिमाराङको कति टाढा थियो त्यत्रो टाढा घाम बेसी बिहान उठ्यो कुटन पिनहरू चामल पिठो टक्र्यायो सासूलाई ठिक्कै बनायो अनि धानसुका धानसुका भन्ने कहिले कहिले नभन्ने आफैले जानेर सासू पनि त्यस्तो हराउने बोलचाल नै
हराउँदैन हराउने बुझ्न पर्ने क्या आफूले बुझेर हराउनु पर्ने त्यो केटकेटी अवस्था बाबु कति थियो बुझेर सकिन्छ बुझिन्छ माइत अब बाबुले सरको आमा सानै बित्नु बाबुले अब दुःख मान्छ कि टुरी छोरी भन्ने के सरको डाक नहरिकन बसेका मान्छेलाई एकदम त्यस्तो घुमुरामा परिएछ कति कति भनेर साध्यै छैन बाबु के भन्ने कति भोकाइन्डे कति पो खायो कति पो भोकाइन्डे त्यो भनेर साध्यै छैन अनि यसो कोही कोही आडापाडाका बजेहरूले भनौँ अथवा माइली बजे हुनुहुन्छ अरू बजे त हाम्रो चितवन नथियो क्या हाम्रो पसलका त यहाँ छैन एउटा माइला बाजेको घर थियो माइला बाजेको छोरा नै छोरी मात्रै छोरी एउटी छोरी कान्छु छोरी त्यहीँ बस्यो कि धनेश्वरमा दिएको सुगढी राख्नुका सुगढी हुन् धनेश्वरमा दिएको त्यहाँदेखि पनि घरबार भएन कतिको भएन माइतै बस्यौँ बाबा पालेर अनि ती बजे ती बजैले भने मलाई खुब माया गर्ने क्या एउटी बुहारी ए हाम्रो हामी कहाँ पायौँ के अरे एउटी बुहारी यस्तो टुरी बिचरा आमा सानैमा बित्यो कि यसलाई के अरे पेटको मिठो नमिठो पेट भर पनि र यसोहर बाबा यसोहर बाबा यस्तो हर उस्तो हर भनेर राम्रो मुखले हराए यसले जति भने नि काम गर्ने केटीर चाहिँ क्यार्ने भन्नुहुन्थ्यो क्या माइली बजे अनि कहिले कहिले अब थाहा नै बसे त उनीहरूलाई त यथा त थाहा भयो नि आज यसले खाइ आज यसले खाइ छैन आज यो भोकै छैन यथा त थाहा छ नि अनि दिए हुन्छ यसो यसो बाहिर निस्केर मासु बोलाउन नपाइने यसो हातको पाटो यता आइज भन्नुहुन्थ्यो क्या आरापारा अब आरापारा अब दिन्थे अनि साउकोटा भन्ने थिए एकपट्टि त्यो घर साउकोटा थियो अनि तिनीहरूले माया हात्थ्यो क्या मलाई घरको राख्न दिए छ र पो दियो सासुले त्यसै दिन्थ्यो भने त हामीलाई नै दिन्थ्यो नि घरको राख्न दिए थिए र दिएछु र पो दियो भन्ने अनि त्यस्तो औगाल बेहोर्नु पर्ने दिनुहुन्छ झन् औगाल बेहोर्नु पर्ने बिचरा उनीहरूलाई माला आसिकारिन्छ उनका नि छोरी छन् ओहो मेरो छोरीलाई यस्तै भयो कस्तो होला भन्ने सोचाइ नै भयो नि अनि ती बजेको मैले घोडै मिचेँ बाबु पछि के अरे यस्तो भयो उस्तो भयो मेरो पिटम त फर्केँ भन्ने मैले घोडै मिचेँ रुखी सासुको रुखी सासुको नि मिचे नि झन् मिच्नु परेन त्यही त उनको त नमिची झन् सुखै पाइएन नमिची सुखै पाइएन त्यसरी हेला गर्ने हेप्ने सासुलाई फेरि घर गोलामा गोडा मिचेर भयो तपाईँको मन कस्तो हुन्थ्यो नि मन त हुनसम्म भएन त्यस्तो मलाई कति हरे थियो आज के अरे के भयो के भयो परै फाल्नु पऱ्यो गोडै मिचियो सुनिएर फेरि फुलेर कहिले त्यो बरा बराका दाउरा को आगाले सिके सुके त फुलेको बस्छ भने कसैले कसैले के भने हान बराका दाउरा ल्याएछु पोल्याएछु त्यसै त कोइला झिकेर सिकै छु त्यसरी हेपेर त्यसरी उसलाई नै स्याहार सुसार गर्न पर्दा कहिले पछि थल परेछ भनौँ न सासु थल परेछ पहिले मैले तँलाई हेरेँ यस्तो गरेको थिएँ त छोरी जस्तै रहेछस् भनेर पश्चाताप गरिन् कि गरिनन् नि आउँथ्यो यहाँ आउँथ्यो अन्त अघेर त्यस्तै अरि अरू सकिरहन्थ्यो नि मन त बलियो भएर होइन अनि कसरी शरण पर्न आउने त्यस्तो मान्छेको शरण पर्न आउँछ तै पनि आफू दुःख पाएर पछि कोही कोही चेन्ज भएको हुन्छन् कि भनेर सोधेको क्या अब छोरा हुनुहुन्थ्यो अब आमाले त हेप्दा छोराले के गर्नुहुन्थ्यो नि छोरा आफ्नो सुर बाबु आफ्नो सुर जे छ र आमाले के अरे यसले खान पाएन कि हो कि भयो कि अहाँ वास्तविक छ भने आमालाई पनि आफू खाएर हिँड्न पाए जेसु त्यो सासुले त्यतिखेर हेप्दा श्रीमानले पनि त्यति धेरै श्रीमानको पनि आड भरोसा नपाए बेला नपाए बेलामा तपाईँको मन कस्तो हुन्थ्यो म मेरो मन कस्तो हुन्थ्यो के झुन्ड्याएर मरौँ कि फजालेर मरौँ कि गतिलो अझ गतिलो ठाउँमा गतिलो आफू सुहाइलो मान्छे
केटो पाए लाइटिङ मान्छे पाए हिँड्छु पनि भयो के भयो के हिँडिन्थ्यो भने जस्तोसुकै हिँडिन्थ्यो नि त्यस्तो हर्दाखेरि किन बस्नु हिँडिन्थ्यो बजै कि सिक्खे छोरीले के भने निहार्नु हुन्थ्यो तिनकी छोरीसित हिँड्छ क्यामा बनाएर हामी सिक्खे बुढी कि सिक्खे छोरी हुन्थ्यो बुढी तिनीहरू तिनीहरूसित आफ्नो दामहरू हुन् क्या ठुलै कान्छी छोरी बन जाने बाख्रा हेर्न जाने के अरे घाँस काट्ने दाउरा बनाउने यता त्यता गाम्बेसी हेर्ने सँगै सँगै हो त्यसित माइजू भन्छौँ अब बजेको सानाले बजे सिक्खे छोरी भन्यौँ कि आमा अब तिनीहरूले के भन्यौँ बजे कि सिक्खे छोरीले ए नानी के अरे तपाईँलाई मैले यत्रो भन्छु केही नसुझ केही नरमाइलो मान्नुहुन्छ कि भन्ने के होला दिदी भन्नुहोस् न के नरमाइलो मान्ने भन्ने अनि तपाईँ आमा जस्तै हुनुहुन्छ आमा जस्तै त निश्चय बिगर्छु बोल्नु होला मलाई भन्ने नानी तपाईँको दुःख र आपद देउता उनको नि नजिकै घर हो सबै थोक भावना सबै जान्ने भनेको सुन्ने देख्ने नजिकै अनि मेरी कान्छी छोरी जत्तिकै हो नानी तिमी के अरे तिम्रो आपद देउता मलाई साह्रै दुःख लाग्छ सकि छैन कति त पाए त गर्ने हुन्थ्यो नानी भन्यो नि क्या तिमीले हत्तेरे दिदी म त्यस्तोहरू हेर्नु दिदी न त दिदीले यसो भने त कसैसित नभन मेरो त भाइ नै भए आमा सिक्के आमा अब गुरुआमा है गुरुआमाको छोरा भाइ तर मैले यो भन्नु त होइन नानी तिम्रो माझ तिम्रो विपद देउता मैले सुहाउनु सघाउन नसकेको नानी कति त खेला पारे त गर्ने हुने भन्यो क्या तिमीले होला अब होला माले नि होला अत्याचार है भन्छु त भन् थाल्ने अब म त्यस्तो खालको मान्छे नै छोराछोरी कता जन्मनु भयो छोराछोरी चाडा चाडालाई नै हुर्काउनु भयो चाडालाई हुर्का चाडालाई हुर्का कि तर हुर्काए नि एउटा हुर्केसी नै गयो चार वर्ष तपाईँको पनि त्यहाँ भनिहाल्नु भयो दाङ्सी मनाङको बेसी कहाँ थियो बुझेर आउनु पर्ने भएको भन्नुभयो टाढा कुरो त्यस्तै तपाईँ यस्तै टाढा भएको आमाले मलाई के भन्नुहुन्छ भने बेसीबाट धानको भारी परालको भारी बोकेर आउँदै थिएँ बाटैमा व्यथा लाग्यो त्यो भारीलाई त्यहीँ फालेर आफ्नो गुनियाले पोको पारेर बच्चालाई ल्याकिन् बाबु भन्नुहुन्थ्यो तपाईँले कसरी जन्माउनु भयो त्यस्तो मलाई त बाटै त भएन बाबु घाम बेसी त हिँडे कि हिँडे हिँडिरहनु पर्छ क्या उन त अब सकिन भनेर पाइँदैन थियो सकिए नसकिने घिचिएको घिचिएँ हो आँखा नदेखेर पहिला फेर गरबर रहँदा पाँच छ महिना नै भएको थिएन तिन चार महिनादेखि आँखा बन्दै भयो बेलुका त्यति लामो घाम बेसी छ अनि अब अँध्यारै अस्ति बल्ल फाटेर हिँड्नु छ आँखा देउथिन अब क्यार्ने त्यो बाटोमा साथीले डोर्याहरू लान्थ्यो बिचराहरूले भयो अनि तराभित्र अब जानु त जानन्न अब जान्छु दिदी म अब यो बान्न थिएँ क्या पुरै घर पुग्दासम्म बान्नु थियो त्यो बान्न समाएर नि म अब घर पुग्छु भनेर के अरे घर त्यो पुग्यो अब घर त पुग्यो बत्ती छ त मर्तेलको मिलिमिली मिलिमिली के अरे केही पनि देखिँदैन अनि कता हो मैले त केही पनि देख्दिनँ कता हो भाषा त भन्यो कता के त केही पनि देखेँ भन्न परेन भन्यो ए बेसी गएर के अरेखेर अहिले आँखा देखिनँ भन्ने त्यो एउटा मुठो घाँसका त्यही एउटा मुठो घाँस होइन त्यही एउटा मुठो घाँस नसकेपछि जान पर्यो आउनु पर्यो त्यो एउटा मुठो घाँस त्यो असारको मकै बारीको पातालो घाँस खोजेर एकबारे आफ्नो बारीको जति सकिन्छ आफ्नो बारी हो नि एकबारे घाँस माथि डिमा लगाएर फालेर अनि घर जाँदाखेरि अँध्यारो भयो
अब श्रीमानको दया भन्ने कुरो त्यस्तो है. अनि कजैमा भन्ने त्यो सुत्केरी हुँदा सुत्ने बिस्तार कस्तो हुन्थ्यो नि कठै थोत्रो गुन्द्री दिन्थे बाबु, थोत्रो गुन्द्री मिल्काइदिन्थ्यो कता बिस्तारा खानेकुरा थोत्रो गुन्द्री अनि एउटा पातालो के अरे त्यहाँ धुन सकिने जस्तो ठाउँ हुनु. खानेकुरा त्यति रुखी सासूले के दिन्थिन्? खानेकुरा के दिन्थ्यो नि झोल पकाएर खाँदा त राम्रै दिएको थिएन त्यति कुना नहुँदैछ नि त. घिउ राखेर भात पकाएर के अरे राम्रै दिएको अलिकति त भोल लाउँदैन है अब खाना खाना लाउँछ नौ दिनसम्म त राम्रै अरे झोल पकाएर हुन त अब अर्थको तरकारीहरू रहेछ हरियो परियो दाल खाना असुत्केरी ल्याउँदैन के अरे के अरे के अरे नि झोललाई बनाउने क्या मसा भएको झोल. अनि पानी छोएपछि नरन गरेपछि काम गर्न कति दिन हिँड्न थाल्नुभयो? नरन गरेपछि बाबु 14 दिनका दिन 15 दिन नभए पहिला 15 दिन नभए पानी छैन क्या अरे पानी 15 दिन नभए त पानी छोएको खाना हुँदैन भन्थे. 15 दिनका दिन पानी छुवाउन लाए अनि त्यही दिन ल्याउन् अब घाँस काट्नु पर्छ. मकै बारी थियो पहिला साउना हो छोरी जन्मे कि मकै मकै साउनका मकै पाक्ने बेला अलि पाक्ने पाक्ने बेला नभए साउनै देखौँ बारीको घाँस काटेर बारी खन्याउने भन्न थाल्छौँ घाँस मराङ त. अनि त्यही मकै बारीको घाँस काट्ने पानी कुवा पानीको पानी पानी घैँटा माटाको घैँटा पानी नै बोक्यौँ बाबु फल्ले स्याहार्ने खानु पऱ्यो सासु त्यही त्यही 9 दिनका दिन ऊ 9 दिनका दिन 11 दिनका दिनसम्म पकाएर दिने हुन् अनि त्यहाँ र हिँड्ने त बेसी जाने बस्ने त्यही नरन आउँदाउन आउने लामा त्यही चलन थियो मैले. अनि बुढाले अब घाँस काट्न सकिँदैन अब 15 दिन बसी घाँस नकाटेर सुख पाइन्छ भन्नुभयो. ए मैले हुने रहेछ कारण घाँस काट्न उन्ताका त त्यस्तो पहिलाचोटि त त्यस्तो सोचायो भने क्या हे मैले घाँस काट्ने हुने रहेछ अब चामल धान बेसी यहाँ घैया झाँटेर अहिले घैया झाँटियो भनेर पिँढी यहाँ के अरे 5-7 वटा थैला झिकेर त्यो पिँढीमा राखेर आफू रित्तै जानु हो बेसी त्यो के भयो त्यो कसलाई हुन् कि थैला यसरी भन्नु. अनि आमा अहिले अब थैला लिएर जा यी थैला कसले लाने केमा उठाउँछ गएर घैया झाँटेर भन्नु पर्दा चाहिँ आमाले यही जान्छ नि भन्ने त उनीहरूका मना छ नि त्यस्तैलाई के अरे डोर्याउने भन्ने त दुइटै आमा छोरेको भयो नि त्यहाँ. ए मोराले त अधिवेशा मोराले त थैला क्यारेकोलाई नै थैन नले गर्छ अब क्यामा उठाउने भैया झाँटेर कुरो मिलाउने कुरो मिले मिलेन. अब भाइ यी थैला अब क्या मैलाई मै जाने रहेछ क्या भन्ने अब मनाला आयो मैलाई हो नि थैला त अब भैया भाँडा थैला पनि बोक्न हुने रहेछ मैले क्या रे नि लिएर यो मन त बाबु भाँडा थैला पनि बोक्न हुने रहेछ भनेर गएँ थैती थैला सम्हालेर गएँ बेसी बेसी गएँ त्यतिखेर 1 महिना नै भयो खैले 1 महिना भयो थिएँ कि अब गएर घाँस काट्नेहरू नि भैँटा पानी बोकेर ल्याउने भएपछि अब थैलो धाना थैलो नि जोसकेको बोकेर आउनु हुने होला नि मैले भन्ने भयो गएँ बेसी बेसी गएँ. अनि त्यहाँ थियो क्या त्यहाँबाट त्यहाँ उयो भैया मार्न गएका शीतल बस्न गएका गफिन गएका हाम्रो गोठामा पानी खान गएका दुईटिङ्गी त्यहाँ आरापाडाका साथीहरू पनि थिए क्या दिदी बहिनीहरू क्यार आँक्यो पोखरेल नि अस्तिको सुत्केरी क्यार आँक्यो थैला बोकेर भने अनि थैला अब धान अब क्यामा उठाउने थैला चाहियो होला भनेर थैला लिएर आएको नि भने अनि त्यहाँबाट धान उठाउनु आफैले एउटा थैला धान उठाउनु के अरे चाँडै पठाइदियो यिनलाई चिक्दिएको अब आइसकेपछि रित्तै के जान्छन् र 4-5 पासे धान उठाइदियो भने किन अहिले धान उठाउनु हो उठाउनु कति 12-15 पासे धान
दस बाह्र बाटे झन् उठाउनु हो अनि त्यहाँबाट तिनीहरूले झालिएर ओइ एउटीले त मुर्दारे भन् ओइ मुर्दार फेरि राणीलाई मार्नु छ मार्ने अस्ति कि पन्ध्र दिन कि सुत्केर त्यत्रो धाना थाइट बोकेर जाँदा के हुन्छ भनिन् है तिमीले मुर्दारै भनिन् यति पनि नलग्या राणी त नआइरहेको हुन्छ त्यहाँ इच्छिसन निचिस नआएर सुख नि पाइन नगएर सुख नि पाइन कति सनै चाहिँ निचिस भएको बाबु मलाई हेर्न त आफ्नै रहरले गर्दा जस्तो भयो होइन अनि त्यहाँबाट खन्याएँ त्यो धान सबै सकिनँ भ्याउ आएन खन्याएर चार तार पाकेको त्यो धान आफ्नो अनुमानले यति त घिच्याउँछु कि अब आज त अब चिसो भइयो ढाँटेको अब पत्तै पत्तै नै छ त्यहाँ टटलो नै छ निफान नफान हरेको होइन चिटल धान्छु होला नि भनेर छठको सात आठ पाटो धान अड्कलेर अनि गुवाउँ गुवाएँ तिनीहरूले त्यहीँ अब पराइरहेछ उनीहरूलाई अब खोसरी रुन्छ जानु पऱ्यो नि त च्याप च्याप तपाईँले यो भोग्नु भएको यो भोग्नु आफैले भोग्नु भयो अरूको देख्नु भएको नि होइन आफैले भोग्नु आफैले भोगे अब अहिले अरूले भोगेको पनि तपाईँले देख्नुहुन्छ क्या आमा म कुरा अलिकति गर्छु अहिलेका छोरी बुहारी कहिले बच्चा पाउने भन्ने पहिले थाहा हुन्छ हस्पिटल गए पाएर लिएर आए तपाईँका जस्तो थोत्रो गुन्द्री थोत्रो ताला छाउना सुत्नु पर्दैन बकाइदा बिस्तार सुत्छ है जे भन्यो त्यो उनीहरूको बिस्तारा खानेकुरा पाउँछन् अनि नवारण गरिसकेपछि पानी छोएपछि वर्ष दिन छ महिना दुई वर्ष सिनको पनि भात्दैन एउटा यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ जस्तो भयो नि हजुर पैसा मुनि राख्नु परेन कस्तो हुन्छ भनेर कस्तो हुन्छ भनेर देखाउने यो अहिलेकाले हाम्रो गर उताका आफ्नो त्यस्तै र त लिएर आएको भगवान्ले कहिले यस्तै यही भोग है भनेर भगवान्ले लगाइदिनु भएको भोगियो अब अचेलकालाई अब उनका प्रतापले लिएर आएको यो अहिलेकाले सुख सुविधा पाएको देख्दा म किन चाँडो जन्मेछु अलि ढिलो जन्मेको भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ क्या हुन्न त सोच त आयो नि बाबु अघेर आयो यिनका अब त मरि बेलाको अघेर आयो नि बाबु अघेर आयो है ती चारजना सन्तान जन्माएर तिनजना हुर्काउँदा कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि तपाईँलाई हुर्काउन छोरीछोरी अब सानो सानसानै हुँदा छोड्नै नहुने हुँदाखेरि साह्रै नै सानो हुँदा कोर्कै बोकेर लगेर फाटा फिला गाडेर कोर्को लगाएर खेतको फ्याँक्यौँ बर्खाँ सुताएर चिन्ताका पनि सबै चेष्टा थिएन अब सबैलाई त्यो हर्न पर्दैन थियो हाम्रो जानै अलि ऊ भएर रुखा भएर हो अरूले नि भन्थे बुढाइका साथीले के नाटक देखाएको है पोखरेलले के अरे यो बिचरा यो बालाहालाई के अरे यत्रो गाम मिसी कोर्को बोकेर झुडाएर मुडाउने आपद दुःख किन दिएको घर आइजो सकेको यसो मुठो पाँदा घाँस काट भैँसीलाई कुँडो पानी हर बिहान बेलुका पका यो छोरी छोरीको सर सुसार हर भनेर नछोडेर एउटा खेतालो नलाइदिएर रोप्न एउटा खेतालो लगाइदिए भइहाल्थ्यो क्षेत्र रोप्न के अरे यस्तो आपद के कटा कसैको चित्त बुझ्ने होइन बाबु होइन त्यसरी आपद विपद पाएको बेलामा अहि भन्नुभएको छ नि आमा मेरो सिटिमिते आँखाबाट आँसु आउँदैन जति भो मन पोल्छ भक्का निल्छ भन्नुभयो नि त्यो आपद विपद पाएर आफूलाई नै गाह्रो भएको बेलामा त्यसरी रुन मन लाग्दैन त्यहाँ उन्ताका त रोइयो बाबु उन्ताका त रुवाएँ कति चिताइ खाइयो बाबु त्यति हर्दा पनि त्यति मात्रै त बरु त्याउँथ्यो र चुटाइ कति खाइयो कति पिचाइ कति खाइयो कति अनि आडो होला कसैको छैन अनि माइत जाम आमा छैन एउटा के अरे लगाउने एउटै सासरी जाएर खानु नसक्ने भन्छन्
सजाएर मरिन्छ एक साथ हो, तर मलाई किन नआएको होला पनि मलाई त्यस्तो बुद्धि आएन। ओहो, आफ्नो ज्यानलाई आफैले हत्या दिएर म कहाँ कस्ता कहाँ बस्छुला, कस्ता कहाँ बाँच्छुला? यो त आफ्नो ज्यानलाई आफैले हत्या हुन्छ त भो, त्यस्तो बुद्धि त दिन म त हुन्छ भाइ। अस्ति एक दुई दिन अगाडि मात्रै एउटा यहाँको आमा भेटेको थिएँ, त्यस्तै पिटाइ खाएर त्यस्तै पीडामा दुःख परेर यही बेङ्गस्थलमा मर्न जान्छु भनेर गयो कि बाबु। माइलो छोरोले धोती समाउँदै गएर छोराले फर्काएर ल्याएको, साह्रै भएर म तालै फडालेर मर्छु भनेर तिनवटा सोचरी हुँदाहुँदै छोडेर म मर्न हिँडेँ कि बाबु। तर माइलो छोरोले धोतीको फेरो छोड्दै छोडेन, हुइसै गयो, त्यसलाई देखेर फडाल्नै सकिने भन्नुभएको थियो। जीवन के रहेछ आमा, तपाईँले यो दुःख भोग्ने, कसैले सुखै सुख भोग्ने, कसैले कस्तै प्रकार भोग्ने, के र चाहनु यो के रहेछ के रहेछ पनि बाबु? यस्तो छुट्याउनु नसकेर पो भएर म त अचल त कसैको नातिले दुःख पाए, नातिनीले छोराले दुःख पाए नि आउँदैन, अब आफ्नै शरीर यो दुःख मध्येमा जीवनै दुःखै दुःखमा बितेको, बिहा भएपछि दुःख दुःखैमा बितेको, बिहा भएपछि दुःखै दुःखमा बितेको, त्यो दुःख मध्येमा अब यति धेरै दुःख त भन्नुभयो, कतिपय कहेर नसकिने दुःख पनि छन्, कतिपय अलिअलि कुरा निक्लिए है सात दिन सात रात कहे पनि नसकिने दुःख छन् बाबु। त्यो मध्येमा त्यो मध्ये खाना लाएर सासूले भाँडाहरू ल्याइदिने, पकाएर नदिने, मेला जाने बेला भइसकेको छ, के अरे तपाईँ पकाउनु हुन्छ नि मलाई मेला जान बेरुन सन्धान छैन अनि पकाएर खान्छु भनेर भाँडा बसाले भाँडा लुकेर उरिहाने, चामललाई खोख्न जाने, कटौराको चामल खोज्दाखेरि ऐनाको खिर ओहो भन्यो, हुँदा हुँदै भोकै कहीँ आज त फलानी भोकै आएछ मेला हुन्छन्, अनि कुनै बुढालाई कराएर के अरे उता बिहानै उठ्नै हिँड्ने, मेलो छ भने पनि बिहानै उठेर हिँड्ने, गोठ बिसियन थियो अनि गोठा जानु पऱ्यो चामल, अब त कोदा पिठो लगाएर गोठा के अरे घर छैन है, चामल के चामल ए तेरो पिठो लैजा न, चामल लानु पाइन्छ आउँछ तेरै पिठो लैजा, पिठो त बुहारीको रहेछ चामल रहन्छ चलन त्यस्तो भयो मकैको चामल। यी मध्येमा आमा यी क्षण मध्येमा अहिले कहिले कहिले त्यसै टोलाएर बसे बेला सबभन्दा बढी सम्झना आएर मन दुख्ने कुन क्षण हुन्छ त? सबै छोक भयो बाबु, एउटा के भन्नु सम्झिँदा केही छोक पनि छैन बाबु, कुन भन्नु सबैले सबै दुःखै दुःख सबै दुःखै दुःख। त्यसो भए दुःखै दुःखको बिचमा तपाईँको मन अलि खुसी भएको एउटा गर्नु के भयो त्यही भयो त नि, अब त्यति सासूले अन्त अब छोराका माले पनि त्यतिको त त्यति कुनाको सुत्केरी त खबला परेको गाई भने त ऊ खान्थ्यो है, त्यो छोराको भविष्यलाई नै होला त्यति नौ दिनसम्म एघार दिनसम्म खाना दिएको है, त्यो छोराको भविष्यलाई हो अलिक खुसी भएको क्षण सम्झाउनु पर्यो भने कुन दिनलाई सम्झाउनुहुन्छ नि तपाईँको मन अलिक खुसी भएको? मलाई कुनै दिनको सम्झना नै भएन, कुनै दिनको नि भएन मलाई। अहिले घरमा राति एक सुत्नु भयो आमा होइन, मान्छेको शरीर हो कहिले कहिले चट्टीपट्टी हुन्छ निन्द्रा लाग्दैन, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि? जब त्यस्तो अब है अघि अघिका अब कुराहरू सम्झिन लाग्यो भने हरेर बिर्स नि, त्यस्तो त कति सम्झिन्छ कति बाबु, कति आउँछ नि कति त्यो निन्द्रामा लागेर ला कति हो कति सम्झेर साध्यै हुँदैन भने बाउ लाइन्छ हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण त्यही हो बाबु, त्यसो भने चाहिँ बिर्सिँदो रहेछ क्या। तपाईँका पालाका मान्छेको बानी व्यवहार र आजभोलिको मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि? फरक है भित्रभित्रैका कुरा त फरक देख्दाखेरि क्या, तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो कि अहिलेकाको राम्रो? अहिलेकाको भन्ने होइन, अहिलेकाको बानी व्यवहार राम्रो हो अहिलेकाको, किनभने अहिलेका जे जस्तो पनि फ्याट्टै जुन काठाको बोकेर त्यही काठा अरेर हिँड्छन् गोरु,
है उन्तकालले भित्रभित्रै मान्छे शरीर भएर बसेका अस्ति एउटा भीमातमा आमा भेटेको थिएँ क्या भीमातमा त्यो आमाले मलाई के भन्नुभएको थियो भने अरू सबै एकदम राम्रो छ बाबु आजभोलि महिलाहरूले पुरुषहरूलाई दबाएको देख्दा श्रीमतीहरूले बुहारीहरूले छोराहरूलाई दबाएको देख्दा एकदम मन दुख्छ मेरो त्यस्तो नगरिदियो हुन्थ्यो अनि क्या आमा तपाईँको घर यहाँ बाटोमै छ है अनि कहिले कहिले उता चोकतिर मन्दिरतिर जानुहुन्छ हिँड्नुहुन्छ नि यताउता कतिपय छोरी चेलीहरू अलि उशृङ्खल भएको त्यस्तो त्यस्ता देख्नुहुन्छ होला त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि कस्तो भयो नि मेरो मन यस्तो भयो यसो नहर यसो नहिँड भन्न भएन केटाहरूलाई आफ्नैलाई अर्थहरू भेटेछन् है आफ्नो नाति नातिमा आफ्नो छोरी आफ्नो छोरा भयो त भनिन्थ्यो अर्कालाई जस्तो भयो नि ठिकै देखेको नदेखे अरे त्यो दुःख पर्दा गाउँमा घाम बेसी गर्दा सासु श्रीमानबाट अलिकति माया ममता नपाउँदा एकदम दुःख परेको बेलामा कहिले कहिले बिरहका गीत गाउने गर्नुभयो गर्नुभयो बिरहका गीत त बनाएर गएर बाबु कति गाइयो कति बना पाउन पाए त बिरहका गीत गाउँथ्यौँ दुःख फेरेर गाउँथ्यौँ त्यो त्यतिखेर गाउने एउटा लाइन सुनाइदिनु न मलाई त्यतिखेर गाउने त्यो वनमा गएर गाउने गीत एउटा गीत सुनाइदिनुहोस् न बिरहे चलेका बेलुमा गाउँछु गीत सौचीमा म कति रुने वनको ढुकुर भन्दा नि भइगयो जाम त भने जाने ठाउँ छैन नजाम भने बस्न मन छैन बिरहेका गीत अब तिनी थिएन कतिपय बिर्सियो कति थियो कति त्यतातिर अलिकति सिलक हालेर पनि गर्ने चलन रहेछ तपाईँले त्यस्तो हाल्नु भइहाल्नु खै मलाई त सिलक कत्नु त आएन बाबु ए मैले त्यहाँको आमाले त्यहीको आमाले मलाई सुनाउनु भएको अघिको अब हाम्रै दिदीले कति सिलक कत्नु चाहिँ मलाई आएन बाबु सिलक कत्नु अब इच्छा के छ नि आमा अब के इच्छा हो नि बाबु अब त सुख परान जाने भगवान् दुःख नपाए रोगले नढडिकन है बल्ल बल्लै कुनैले दिसा पिसा कुनैले फार्लाने नपरो छोरा बुहारीले सुख पर कसैले थाहा नपाइकन फुस्सै जान पाइयोस् अब त्यही हो मान्छे जन्मेपछि तपाईँ नै एकदिन जानियो म पनि जानियो सबै जानियो जानियो त्यो जानीको अलावा अब मैले यस्तो भोग्न पाएँ अब यस्तो देख्न पाएँ या यी मेरा मान्छेहरूको यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि हाम्रो खै अब भइदियो त आफ्नालाई त भइदिए भइदिए हुन्थ्यो भने त आफ्नो क्या आफूलाई भनेर हुन्छ भने सबैलाई राम्रै होस् है कसैमाथि रिस मलाई छैन सबैलाई राम्रै होस् यसलाई फले फापै होस् आँटे ताकेको पोस् रोग नभए शिशु भगवान् आफूले चिने जानेका देखेकालाई है त्यही हो अब तपाईँको मन आजभोलि कतिको खुसी छ मन मलाई खुसी नै छ बाबु अब काट्ने दुःख नि काटियो अब के गर्न सकिँदैन अब बिखुसी त यही अब यस्तो भएर गर्दिनँ गर्नु गाह्रो भयो मलाई यस्तो यसो आज आमा आउँदै खायो हैरान नहर भन्नु त म खाएर उयो गरेर बस्थेँ नि त हुँदो रहेछ क्या आफू तर अब चाहिँ आफूले नपकाइकन बुहारीहरूले पकाएको खाना पाएँ भन्ने तपाईँको इच्छा त मेरो इच्छा त म के अरे सुखी हुन्छु र अमित भौती हुन्छु भनेर मैले छुट्टै पकाएर म त यो तपाईँको छोरालाई बुहारीलाई त्यहाँ हेरेर भन्छु यहाँ बुहारी छँदै भनेकै होइन म होइन भन्नुभयो फेरि अब यो भिडियो हाम्रो हेर्नुहुन्छ छोरा बुहारीहरूले म उहाँहरूलाई हात जोडेर भन्छु आमाको अहिले हात कामिया छन् तपाईँहरूकै आमा हुनुहुन्छ पहिला आमाले जे भोगे पनि मन खुसी छ आमाको अहिले तपाईँहरूसँग अरू गुनासो केही पनि छैन तर तपाईँहरूले छोराहरूले बुहारीहरूले जुनले खुवाउनुहुन्छ खुवाउनुहोस् त्यो तपाईँहरूको इच्छामा भर पऱ्यो तर आमालाई चाहिँ तपाईँहरूले बनाएर खुवाइदिनुहोस् तपाईँको इच्छा त्यही हो नि मेरो इच्छा त्यही हो छोराहरूबाट तपाईँको मन खुसी छ कि छैन छोराहरूबाट खुसी छ तपाईँको खुसी भयो जस्तै हाम्रै यही समाजका धेरै बा आमा आफ्नो बेलामा आफ्नो टाइममा
होइन त्यो हिजोका कुरा भए, त्यो हिजोका कुरा भए, अब आज अलिकति कमजोर भएपछि उनीहरूले भनिदिए भन्ने तपाईँको इच्छा मात्रै हो होइन, त्यो उहाँहरूले पुर्याइदिनुहुन्छ अब बुढी आमालाई। अब मैले भन्न खोजेको धेरैका बा आमाहरूलाई अहिले चाहिँ छोरा बुहारीहरूले अलि हेपेका, खान नदिएका, बस्न पनि नदिएका, र कतिले त होइन होइन कतिले त ती बाबुआमालाई घर पनि राख्न छोडेर उहाँ आश्रममा लगाएर त्यस्ता पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ? के भन्ने जसो त्यसै भन्ने नि के भन्ने के किन पठाउने होला? आफ्नो जन्म दिने आमालाई आफूले स्याहार सुसार नगरिकन किन आश्रममा पठाउने? किन बुद्धि आयो होला त्यो मन त लाखाने कति अरेर हुर्काएको छोरा छोरा छोरी आज बुढेको कालमा भित्रमा गएर बस्नु पर्ने ढिक्का त अर्काको देउथारी हुन्छ नि हुन त लाग्यो है। अनि छोरा कस्ता हुन् छोराईलाई बुहारी नकै छोराईलाई आउँछ बढी दोष है। छोरा मेरी आमा मलाई कति हेरेर भुर्का 10 महिना कोखा लिएर 10 धारा दुध खुवाएर 6-5 वर्षसम्म गुमुत खाएर हुर्काएकी हुन्। ओहो म कहाँ गएर बात गरेर मैले आमालाई हेर्दा यो हर्नु हुँदैन भने त छोराईको हातमा हुनु पर्दैन र वृद्धासम्म लगाएर राख्ने त्यो लाउँछ बाबु मलाई। सही हो आमा, हुन्छ आमा, है भनिहाल्नु भयो। सुखका कुरै होइन, दुःखका कुरा नै गर्नलाई 7 दिन 7 रात आमा र म सँगै बसेँ भने नि कुरा सकिँदैन सकिँदैन बाबु। त्यो मध्ये के कोट्याउने प्रयास गरेँ आमा मैले? तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो? मलाई खुसी नै लाग्यो, मलाई मेरो आजसम्म केही बच्चा नै लागेको छैन जेठा छोराले कान्छा छोरो थाहै छैन के छ के छ आत्मा थाहै छैन। खुसी छु भन्नुभयो, अझै खुसी हुनु होला। स्वास्थ्य पनि आमाको राम्रो होस्, मैले भगवान्सँग कामना गरेँ। बाबुलाई आमाले पनि मलाई आशीर्वाद दिनु, बाबुको के अरे मेरो आशीर्वाद लाउन बाबुलाई के अरे रोग नलाओस्, आँचे टाकेको फुलो हिँड्दा कतै केहीमा खेस नलाओस्। हस् भगवान् है, नमस्कार आमा।